हाई एभ्रिवान, वेलकम टु लर्न इङ्ग्लिस। नयाँ क्लास नयाँ भिडियोमा तपाईँलाई स्वागत छ। आजको भिडियोमा हामीले सेन्टेन्सको स्ट्रक्चर जान्नेछौँ। बेसिक सेन्टेन्स जुन हामी आफ्नो डेली लाइफमा बोल्छौँ त्यस्ता सेन्टेन्सहरूको स्ट्रक्चर जान्नेछौँ। ओके, र पार्ट वान र पार्ट टू अलरेडी राखिसकेकी छु, तपाईँ प्लेलिस्टमा गएर हेर्नु होला है त। र यस्ता स्ट्रक्चर लगाएर तपाईँले यदि दुईदेखि तिनसम्म सेन्टेन्सको फर्म गर्न सक्नुहुन्छ भने तपाईँ दैनिक बोलिने होइन अङ्ग्रेजी प्र्याक्टिसको लागि चाहिँ एकदमै हेल्पफुल हुन्छ। ओके, सो भिडियोलाई अन्तिमसम्म नछुटाइ हेर्नुहोला। मन पऱ्यो भने लाइक सेयर गर्नुहोला, र नसत्याउनु भएको छ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। ओके, सो सुरु गरौँ, लेट्स गेट स्टार्टेड। सो पहिलो छ आई एम गोइङ टु भनेको म जाँदैछु। तपाईँ के गर्न जाँदै हुनुहुन्छ त, होइन? तपाईँ कुनै काम गर्दै जाँदै हुनुहुन्छ भने म घर जाँदैछु, म खान जाँदैछु, होइन म एउटा नयाँ बाइक किन्न जाँदैछु, म एउटा घर किन्न जाँदैछु, होइन तपाईँले चाहिँ नियर फ्युचरमा होइन केही गर्न जाँदै हुनुहुन्छ भने चाहिँ तपाईँले आई एम गोइङ टु स्ट्रक्चरको प्रयोग गरेर सेन्टेन्स फर्म गर्न सक्नुहुन्छ। ओके, सो एक्जाम्पल हेरौँ ताकि तपाईँलाई सेन्टेन्स बनाउनलाई चाहिँ सजिलो हुन्छ है त। पहिलो एक्जाम्पल, आई एम गोइङ टु भिजिट माई ग्रान्ड मदर टुमरो। आई एम गोइङ टु भिजिट माई ग्रान्ड मदर टुमरो। म भोलि हजुरआमालाई भेट्न जाँदैछु। आई एम गोइङ टु स्टार्ट अ न्यू प्रोजेक्ट। म नयाँ प्रोजेक्ट सुरु गर्न जाँदैछु। र तपाईँले आई एम गोइङ टु प्लस भर्बको फर्स्ट फर्म राख्ने। ओके, तपाईँ के काम गर्न जाँदै हुनुहुन्छ त त्यसको लागि तपाईँले भर्ब फर्स्ट फर्म राख्ने। ओके, सो आई एम गोइङ टु स्टार्ट अ न्यू प्रोजेक्ट। आई एम गोइङ टु बाई अ न्यू फोन। आई एम गोइङ टु बाई अ न्यू फोन। म नयाँ मोबाइल किन्ने योजना गर्दैछु। ओके, म नयाँ मोबाइल किन्न जाँदैछु। आई एम गोइङ टु ह्याभ डिनर विथ माई फ्रेन्ड। आई एम गोइङ टु ह्याभ डिनर विथ माई फ्रेन्ड। म मेरो साथीसँग खाना खान जाँदैछु। तपाईँले यही सेन्टेन्सलाई म यो गर्न जाँदै थिएँ होइन म जाँदै थिएँ तपाईँले पास्टमा भन्नु पर्यो, बितेको समयमा होइन म नयाँ प्रोजेक्ट सुरु गर्न जाँदै थिएँ होइन तपाईँले भन्नुहुन्छ भने चाहिँ त्यस्तो बोल्दाखेरि चाहिँ तपाईँले कुन स्ट्रक्चर लगाउने त आई वाज गोइङको प्रयोग गर्ने। ओके, सो आई एम भनेको चाहिँ प्रेजेन्टको लागि वा पास्टको लागि आई वाज है त। र तपाईँले आई भनेको तपाईँ आफ्नो लागि भन्नुहुन्छ तर तपाईँले सेकेन्ड पर्सनको लागि भन्नु पर्यो, थर्ड पर्सनको लागि भन्नु पर्यो भने चाहिँ के प्रयोग हुन्छ त्यसमा, सब्जेक्ट अनि एमको सट्टामा इज र आरको। यदि तपाईँले थर्ड पर्सनको लागि सिगुलर हो भने चाहिँ इजको प्रयोग गर्ने, हि इज, सी इज होइन, र थर्ड पर्सन प्लुरलको लागि हो भने चाहिँ यु आर, वी आर, दे आर। जस्तो दे आर गोइङ टु स्टार्ट अ न्यू प्रोजेक्ट, तिनीहरू नयाँ प्रोजेक्ट सुरु गर्न जाँदैछन् होइन। हि इज गोइङ टु बाई अ न्यू फोन, ऊ नयाँ मोबाइल किन्न जाँदैछ। सो तपाईँले यसरी चाहिँ सेन्टेन्सलाई सब्जेक्टको चेन्ज गरेर बनाउन सक्नुहुन्छ। तपाईँलाई यी इक्जाम्पलमा सब्जेक्ट चेन्ज गरेर पनि सेन्टेन्स फर्म गर्न सक्नुहुन्छ, तपाईँको लागि प्र्याक्टिस हुन्छ। ओके, टेक इट इजी। टेक इट इजी भनेको सजिलै लिनुहोस्, यसलाई सजिलै लिनुहोस् होइन, आराम गर्नुहोस्, चिन्ता नगर्नुहोस्, टेक इट इजी होइन भनेर चाहिँ हामीले भन्न सक्छौँ। यसको पछाडि के आउँछ त सेन्टेन्स अगाडि राख्छौँ हामीले। ओके, अथवा यसपछि सेन्टेन्स हुन्छ, इट्स जस्ट अ स्मल मिस्टेक, टेक इट इजी, यो चाहिँ सानो गल्ती हो, चिन्ता नगर्नुहोस्, यसलाई सजिलै लिनुहोस् होइन। टेक इट इजी, डु नट बी एग्रेसिभ। टेक इट इजी, डु नट बी एग्रेसिभ, सजिलै लिनुहोस्, आक्रामक नहुनुहोस्। डोन्ट गेट एङ्ग्री, टेक इट इजी एन्ड थिङ्क कामली। डोन्ट गेट एङ्ग्री, टेक इट इजी एन्ड थिङ्क कामली। रिसाउनु हुँदैन, यसलाई सहज रूपमा लिऊ र शान्त रूपमा सोच। ओके, टेक इट इजी एन्ड डु नट ओभर थिङ्क दिस, यसलाई सजिलो रूपमा लिऊ र धेरै नसोच।
ओभर थिङ्क चाहिँ नगर ओके सो अर्को छ आई एम अबाउट टु आई एम अबाउट टु भनेको नै लागेको छु वा नै लागिरहेको छु ओके आई एम अबाउट टु आई एम अबाउट टु भनेको चाहिँ नै लागेको छु वा नै लागिरहेको छु तपाईँ कुनै काम गर्न गर्नै लागिरहेको छु भनेर तपाईँले बताउनु पऱ्यो भने चाहिँ तपाईँ कुनै काम गर्न लाग्दै हुनुहुन्छ वा आँट्दै हुनुहुन्छ भने चाहिँ तपाईँ म खानै लागिरहेको छु म खानै लागेको छु म जानै लागेको छु होइन म आउनै लागेको छु सुत्नै लागेको छु होइन तपाईँले चाहिँ कुनै काम गर्नै लागेको छु भनेर बताउनको लागि चाहिँ ओके र योसँग पनि हामीले वर्बको फर्स्टमा प्रयोग गर्छौँ है त तपाईँले के काम गर्न जाँदै हुनु गर्न लाग्दै हुनुहुन्छ त त्यो बताउनको लागि चाहिँ वर्बको फर्स्टमा राख्नु होला ओके सो आई एम अबाउट टु लिभ फर वर्क म काममा जान लागिरहेको छु वा जानै लागेको छु आई एम अबाउट टु लिभ फर वर्क आई एम अबाउट टु स्टार्ट माई प्रेजेन्टेसन आई एम अबाउट टु स्टार्ट माई प्रेजेन्टेसन म मेरो प्रस्तुति सुरु गर्नै लागिरहेको छु वा गर्नै लागेको छु आई एम अबाउट टु कल हिम म उसलाई फोन गर्नै लागिरहेको छु वा गर्न लागिरहेको छु आई एम अबाउट टु कल हिम आई एम अबाउट टु मेक एन इम्पोर्टेन्ट डिसिजन म एक महत्त्वपूर्ण नियम गर्नै लागिरहेको छु आई एम अबाउट टु मेक एन इम्पोर्टेन्ट डिसिजन यही स्ट्रक्चरमा तपाईँले चाहिँ म यस्तो गर्न लाग्दै थिएँ भन्नु पऱ्यो भने पनि कसरी भने त आई वाजको परिकन आई वाज अबाउट टु लिभ फर वर्क आई वाज अबाउट टु कल हिम म उसलाई फोन गर्नै लागेको थिएँ होइन तपाईँले चाहिँ यसमा पनि सेम हो के हो त सेन्टेन्स बनाउनको लागि चाहिँ तपाईँले सब्जेक्ट र यसको चाहिँ आई एमको ठाउँमा चाहिँ कुन भर्ब राख्ने त त्यो तपाईँले चाहिँ सब्जेक्ट अनुसार चाहिँ राख्नु पर्यो ओके वाट इज योर फेभरेट तपाईँको मनपर्ने के हो वा तिम्रो मनपर्ने के हो वाट इज योर फेभरेट तपाईँले कसैको मनपर्ने कुरा सोध्नु पर्यो होइन तिम्रो मनपर्ने चलचित्र कुन हो तिम्रो मनपर्ने खाना कुन हो होइन तपाईँलाई चाहिँ के मनपर्ने के हो त भनेर तपाईँ कसैको चाहिँ मनपर्ने कुरा सोध्नु पऱ्यो भने चाहिँ वाट इज योर फेभरेट भनेर हामीले स्ट्रक्चर लगाउने र फेभरेट पछाडि चाहिँ के लगाउने त के कुरा हो त्यसको नाउनको परेको हुन्छ यसमा चाहिँ ओके वाट इज योर फेभरेट अनि नाउनको परेको गर्ने इक्जाम्पल हेरौँ वाट इज योर फेभरेट फुड तिम्रो मनपर्ने खाना के हो वाट इज योर फेभरेट फुड वाट इज योर फेभरेट मुभी तिम्रो मनपर्ने चलचित्र के हो वाट इज योर फेभरेट मुभी वाट इज योर फेभरेट कलर तिम्रो मनपर्ने रङ के हो वाट इज योर फेभरेट कलर वाट इज योर फेभरेट बुक तिम्रो मनपर्ने पुस्तक के हो वाट इज योर फेभरेट बुक वाट इज योर फेभरेट टिभी सिरियल वाट इज योर फेभरेट टिचर होइन तपाईँले कसैको चाहिँ आफ्नो तिम्रो मनपर्ने के हो त होइन भनेर सोध्नु पऱ्यो भने चाहिँ वाट इज योर फेभरेट स्ट्रक्चर लगाएर त्यसपछि तपाईँले उसलाई के को बारेमा तपाईँ कुन कुराको लागि सोध्दै हुनुहुन्छ त्यो तपाईँले राख्ने सोद्धाखेरि चाहिँ ओके जुन चाहिँ नाउन आउँछ अर्को छ नो म्याटर नो म्याटर भनेको जे भए पनि वा जुनसुकै भए पनि नो म्याटर सो नो म्याटर वाट वेयर वेन हु हाउ अनि सब्जेक्ट प्लस भर्ब इक्जाम्पल हेरौँ तपाईँलाई सजिलो हुन्छ बुझ्नको लागि चाहिँ ओके जस्तो नो म्याटर वाट ह्यापन्स आई विल सपोर्ट यु नो म्याटर वाट ह्यापन्स आई विल सपोर्ट यु जे भए पनि म तिमीलाई समर्थन गर्नेछु नो म्याटर वेयर यु गो आई विल फाइन्ड यु तिमी जहाँ गए पनि म तिमीलाई फेला पार्नेछु नो म्याटर वेयर यु गो आई विल फाइन्ड यु नो म्याटर हाउ हार्ड इट इज नेभर गिभ अप यो कति गाह्रो भए पनि जति गाह्रो भए पनि कहिले हार मान्नुहुन्न नो म्याटर हु विन्स वी विल सेलिब्रेट टुगेदर जसले जिते पनि होइन जे भए पनि जसले जे गरे पनि जसले जिते पनि हामीसँगै उत्सव मनाउँछौँ ओके सो जे भए पनि होइन जहाँ गए पनि जे भए पनि जस्तो भए पनि होइन नो म्याटरको परिकार र हामीले सेन्टेन्स बनाउने अर्को हेरौँ आई विल बी एबल टु आई विल बी एबल टु भनेको म सक्षम हुनेछु
तपाईँ कुनै काम गर्न भविष्यमा सक्षम हुनुहुनेछ, होइन म यो गर्न सक्षम हुनेछु भनेर तपाईँले बताउनु पऱ्यो भने चाहिँ आई एम एबल टु भनेको म सक्षम छु प्रेजेन्टको लागि भयो, होइन तपाईँले भविष्यमा म तिमीलाई सहयोग गर्न सक्षम हुनेछु भनिन्छ नि, सो तपाईँले भविष्यको बारेमा बताउनु पऱ्यो भने चाहिँ आई विल बी एबल टु को स्ट्रक्चर लगाउने र तपाईँ के गर्नलाई सक्षम हुनुहुन्छ त त्यसको बारे बताउनको लागि तपाईँले भर्बको फर्स्ट फर्म प्रयोग गर्ने। इक्जाम्पल हेरौँ, आई विल बी एबल टु हेल्प यु विथ योर होमवर्क, म तिमीलाई गृह कार्य मद्दत गर्न सक्नेछु, गृह कार्यमा मद्दत गर्न सक्षम हुनेछु सक्नेछु। ओके, आई विल बी एबल टु ह्यान्डल द एडभर्स सिचुएसन, आई विल बी एबल टु ह्यान्डल द एडभर्स सिचुएसन, म प्रतिकूल परिस्थितिलाई सम्हाल्न सक्षम हुनेछु। आई विल बी एबल टु ट्राभल नेक्स्ट मन्थ, म अर्को महिनामा यात्रा गर्न सक्षम हुनेछु, आई विल बी एबल टु ट्राभल नेक्स्ट मन्थ। नेक्स्ट, इट क्यान बी भनेको यो हुन सक्छ, इट क्यान बी पछि एड्जेक्टिभ पनि आउनसक्छ, नाउन हुनसक्छ, भर्ब हुनसक्छ। ओके, सो इट क्यान बी भनेको यो हुनसक्छ, त्यही त थोरै सम्भावनाको कुरा पनि छ, होइन हुनसक्छ भनेर चाहिँ। सो इट क्यान बी डिफिकल्ट टु अन्डरस्ट्यान्ड दिस टपिक, इट क्यान बी डिफिकल्ट टु अन्डरस्ट्यान्ड दिस टपिक, यो विषय बुझ्न गाह्रो हुनसक्छ। इट क्यान बी अ गुड अपर्च्युनिटी फर यु, यो तिम्रो लागि राम्रो अवसर हुनसक्छ। इट क्यान बी अ गुड अपर्च्युनिटी फर यु, यो तिम्रो लागि राम्रो अवसर हुनसक्छ। इट क्यान बी रिस्की टु इन्भेस्ट इन दिस प्रोजेक्ट, इट क्यान बी रिस्की टु इन्भेस्ट इन दिस प्रोजेक्ट, यो परियोजनामा लगानी गर्नु जोखिमपूर्ण हुनसक्छ। इट क्यान बी अ सोल्युसन टु आवर प्रब्लम, इट क्यान बी अ सोल्युसन टु आवर प्रब्लम, यो हाम्रो समस्याको समाधान हुनसक्छ। अर्को छ आई इटेन टु, सो आई इटेन टु भनेको चाहिँ म गर्ने योजना बनाएको छु वा म गर्न चाहन्छु, के त तपाईँले इरादा, इटेन्ट भनेको त इन्टेन्ट भनेको चाहिँ इरादा गर्नु। ओके, त तपाईँको चाहिँ यो यस्तो गर्ने इरादा बनाएको छु वा म यस्तो गर्न चाहन्छु भन्नु पऱ्यो भने चाहिँ आई इन्टेन टुको प्रयोग गर्ने र भर्बको फर्स्ट फर्म। इक्जाम्पल, I intend to learn a new language next year. म अर्को नयाँ वर्ष, अर्को वर्ष नयाँ भाषा सिक्ने योजना बनाएको छु, के त इरादा छ मेरो भन्न खोजेको। ओके, सो आई इन्टेन्ड टु ट्राभल अब्रोड आफ्टर ग्रेजुएसन, म स्नातक पछि विदेश यात्रा गर्ने योजना बनाएको छु। आई इन्टेन्ड टु स्टार्ट माई ओन बिजनेस, म मेरो आफ्नै व्यवसाय सुरु गर्न चाहन्छु, सुरु गर्ने योजना बनाएको छु। I intend to start my own business. Fill in भनेको चाहिँ पुरा गर्नु वा भर्नु, होइन खाली स्थान सूचना, होइन पुरा गर्नुलाई चाहिँ fill in, कुनै खाली उसमा चाहिँ भर्नु, सो खाली बोतलमा पानी भर्नु, होइन fill in the water. Please fill in the form with your personal details. प्लिज फिल इन द फर्म विथ यर पर्सनल डिटेल्स, कृपया फारममा तपाईँको व्यक्तिगत विवरण पुरा गर्नुहोस्। फिल इन द ब्ल्याङ्क्स विथ द करेक्ट आन्सर, खाली स्थानहरूलाई सही उत्तरले पुरा गर्नुहोस्। फिल इन योर नेम एन्ड एड्रेस अन दिस पेज, कृपया यो पृष्ठमा तपाईँको नाम र ठेगाना पुरा गर्नुहोस्। आई प्रिफर भनेको म रुचाउँछु वा म गर्न मन पराउँछु, प्रिफर। ओके, आई प्रिफर टु वर्क अन दिस प्रोजेक्ट अलोन, म एक्लै यो परियोजनामा काम गर्न रुचाउँछु, आई प्रिफर टु वर्क अन दिस प्रोजेक्ट अलोन। आई प्रिफर टी ओभर कफी, म कफीभन्दा चिया मन पराउँछु। आई प्रिफर वाचिङ मुभिज एट होम, म घरमै बसेर चलचित्र हेर्न रुचाउँछु, आई प्रिफर वाचिङ मुभिज एट होम। How dare भने कसरी गर्न सक्छौ, तिम्रो हिम्मत कसरी भयो, होइन सो how dare you speak to me like that, how dare you speak to me like that, तिमीले मसँग यसरी बोल्ने हिम्मत कसरी गर्यौ,
हाउ डेयर ही लाई टु मी, उसले मसँग झुट बोल्ने हिम्मत कसरी गर्यो, त्यत्रो त्यसको आँट यत्रो भनेर भनिन्छ नि. सो आँट होइन, तिम्रो आँट कसरी भयो, हिम्मत कसरी भयो भनेर चाहिँ बोल्नको लागि चाहिँ हाई, हाउ डेयर ही लाई टु मी. सो हाउ डेयर यु डिसरेस्पेक्ट माई फ्यामिली, मेरो परिवारको अनादर गर्ने हिम्मत तिमीलाई कसरी भयो. हाउ डेयर यु डिसरेस्पेक्ट माई फ्यामिली. इट मे भनेको यो हुनसक्छ, इट मे बी डिफिकल्ट टु फाइन्ड अ सल्युसन, इट मे बी डिफिकल्ट टु फाइन्ड अ सल्युसन, यो समाधान पाउन गाह्रो हुनसक्छ. इट मे नट बी द राइट टाइम टु टक, यो कुरा गर्ने सही समय नहुन सक्छ. इट मे बी टु लेट टु चेन्ज आवर प्लान्स, इट मे बी टु लेट टु चेन्ज आवर प्लान्स, हाम्रो योजना परिवर्तन गर्न ढिलो हुनसक्छ. इट मे टेक लङ्गर देन एक्सपेक्टेड, यो अपेक्षाभन्दा लामो समय लिन सक्छ. आई रियल्ली निड, मलाई साँच्चैकै आवश्यकता छ. आई रियल्ली निड, तपाईँलाई कुनै कुराको के आ के गर्न आवश्यक छ त, त्यो बताउनको लागि चाहिँ आई रियल्ली निड. आई रियल्ली निड सम रेस्ट, मलाई साँच्चैकै विश्रामको आवश्यकता छ. आई रियल्ली निड सम रेस्ट. आई रियल्ली निड अ भ्याकेसन, मलाई साँच्चैकै छुट्टी चाहिन्छ, मलाई साँच्चैकै छुट्टीको आवश्यकता छ. आई रियल्ली निड अ भ्याकेसन. आई रियल्ली निड टु चेन्ज माई डिरेक्सन, मैले साँच्चै मेरो दिशा बदल्न आवश्यक छ. आई रियल्ली निड टु फिनिस दिस वर्क बाई टुमोरो, मलाई साँच्चैकै यो काम भोलिसम्म पुरा गर्न आवश्यक छ. ओके, सो आई रियल्ली निड भनेको मलाई यो गर्नलाई साँच्चैकै आवश्यकता छ भनेर बताउनको लागि चाहिँ प्रयोग गर्ने. नो हाउ टु, कसरी गर्ने थाहा छ भनेर सोध्नको लागि, होइन, खाना पकाउने कसरी थाहा छ, मलाई थाहा छ, होइन. नो भनेको त कसरी गर्ने त, हाउ टु कसरी गर्ने, होइन, जुन कुरा तपाईँलाई थाहा छ त्यो बताउनको लागि चाहिँ. आई नो हाउ टु कुक, मलाई खाना पकाउन थाहा छ, के त कसरी पकाउने त्यो आइडिया चाहिँ मलाई थाहा छ भन्दाखेरि चाहिँ, ओके, आई नो हाउ टु कुक, होइन, आई नो हाउ टु डान्स, नाच्ने कसरी मलाई थाहा छ. आई नो हाउ टु कुक, मलाई खाना पकाउन थाहा छ, के त तपाईँलाई खाना पकाउने कसरी हो भन्ने त्यो कुरा थाहा छ. ओके, सो आई नो हाउ टु कुक. डु यु नो हाउ टु सल्भ दिस प्रब्लम, के तपाईँलाई थाहा छ यो समस्या कसरी समाधान गर्ने. डु यु नो हाउ टु सल्भ दिस प्रब्लम. हि नोज हाउ टु युज अ कम्प्युटर, उसलाई कम्प्युटर चलाउन थाहा छ, कम्प्युटर कसरी चलाउने उसलाई थाहा छ. हि नोज हाउ टु युज अ कम्प्युटर. आई नो हाउ टु प्ले द गिटार, आई नो हाउ टु प्ले द गिटार, मलाई गिटार बजाउन थाहा छ, गिटार कसरी बजाउने त्यो मलाई थाहा छ भनेर बताउनको लागि चाहिँ. ओके, सो नो हाउ टु, सो आईसँग तपाईँले नो प्रयोग गर्नुहुन्छ फर्को फर्स्ट फर्म हो. यो तपाईँले हि सी इटसँग चाहिँ उसलाई थाहा छ भन्नु पऱ्यो भने चाहिँ नोजको प्रयोग गर्ने, के या नो डब्लुएसको प्रयोग गर्ने. ओके, र तपाईँलाई चाहिँ खाना पकाउने कसरी हो मलाई थाहा थियो भन्नु पऱ्यो भने चाहिँ आई न्यू हाउ टु कुक. ओके, सेकेन्ड फर्म चाहिँ प्रयोग गर्ने है त. सो द्याट्स अल फर टुडे, थ्याङ्क यू सो मच फर वाचिङ.